दौड्यो माथि चढ्यो पछाडिपट्टि हेऱ्यो अनि भालिहाल्यो सिधै राति त्यही 10 बजेतिरको समयमा हामीलाई के खबर आयो भन्दा यो मन्दिर पुलबाट एकजना मान्छे हामीले पछि अब उता हाम फालेपछि बाइकबाट झरेर हेर्दाखेरि अनि त्यस्तै अलि पछि त्यहाँबाट तल ठुलो आवाज आयो चिच्याएको पनि आवाज आयो तल गएर यसो रगत सगत केही छ कि त्यस्तो मान्छे केही छ कि भने अनुभव गर्न गएको तर हामी केही भेटिएन बाइकमा जाँदाखेरि अब त्यो लेफ्ट टर्न गर्दाखेरि पुलको मुखमा अगाडि दौडिरहेको थियो हात पेट लगाएको हाम्रो अगाडि अगाडिमा अँधेरो पनि थियो माथि पुलमा चढ्यो किन चढेको झर त्यहाँ नचढ तल खस्ला भन्दाखेरि अब दुःख छ मलाई दुःख भएको छ टेन्सन भएको छ त्यति भने मेरो साथी टिभी हर पलको सहयात्री अब यो सम्बन्धमा हिजो राति त्यही 10 बजेतिरको समयमा हामीलाई के खबर आयो भन्दा यो मन्दिर पुलबाट एकजना मान्छे हम्बले हुने खबर आएपछि तत्कालै हामी सबै टिम आइपुग्यौँ. त्यसपछि जुन प्रत्यक्षदर्शी भनिएको दुईजना हुनुहुन्छ उहाँहरू चाहिँ हामीले अझै घटनाको बारेमा बुझ्ने कोसिस गऱ्यौँ र उहाँहरूको भनाइलाई आधार मान्यो भने उहाँहरूको भनाइलाई मानिरहँदाखेरि त्यही अन्दाजी 10 बजेको समयमा एकजना व्यक्ति को भन्ने थाहा छैन पुरुष व्यक्ति अन्दाजी 40-45 वर्षको एउटा व्यक्ति चाहिँ उहाँहरू आउँदै गर्दाखेरि त्यो जुन मन्दिर पुलको एउटा भागबाट चढेर अनि ललक अलिकति त्यो बिच भाग नपुग्दै त्यहाँबाट चाहिँ तल हाम्रो त्यसपछि उहाँले रोक्न खोज्दा खोज्दा पनि हाम्रो भन्ने कुरा आइसकेपछि हामीले खोजी कार्यलाई तीव्र बनाएका छौँ. हाम्रो रेस्क्यु टिमसँग सँगै हामीले सशस्त्र प्रहरी र नेपाल आर्मीको रेस्क्यु टिम पनि सबै जम्मा भएर हिजोबाट खोतलास सुरु गऱ्यौँ र सम्भव भएका र ठाउँसम्म हामी पुग्यौँ खोतलास पनि गऱ्यौँ र त्यो खोजी कार्य गर्ने कार्य अहिले पनि निरन्तर भइरहेछ तपाईँ देख्न सक्नुहुन्छ र यो घटनाको सन्दर्भमा खोजतलास एकत्र छँदैछ नै अर्कोतर्फ अनुसन्धान पनि हामी गरिरहेछौँ भएको के हो र वास्तवमा त्यो खसेको भन्ने व्यक्ति हामीलाई भन्ने व्यक्ति को भन्ने सन्दर्भमा पनि हामी कुरा खोजिरहेछौँ. त्यो प्रत्यक्षदर्शीको बयान बाहेक अरू कुनै हराएको उजुर त छैन
अहिलेसम्म हामीमा त्यो त्यसरी कुनै पनि व्यक्ति हराएको भन्ने सन्दर्भमा जानकारी आएको छैन. त्यसलाई पनि हामी अझै हेर्दैछौँ. सम्भाव्य ठाउँहरूमा खोजतला सँगसँगै अनुसन्धान पनि गर्दैछौँ हामी. तपाईँहरूले तल छिर्नु भएको किनदेखि मान्छे खस्यो त खासै केही देखिएन. अब त्यो मान्छे खस्यो भने सिधै पानीमा पऱ्यो होला. हाम्रो यसो हेर्दाखेरि बुझ्दाखेरि तल हामी त्यस्तो केही देखिएन. अब तल गएर यसो रगत सगत केही छ कि त्यस्तो मान्छे केही छ कि भने अनुभव गर्न गएको हो. तर हामी केही भेटिएन. कता हुन्छ तपाईँहरू? अब खुन्यो भने अब सर अरू कता भन्नुहुन्छ. तल चाहिँ पृथ्वी चोक अथवा तल गगनबाटतिर अब तलैबाट ल भने उतातिर भौँरीहरू छ हो. त्यस्तो ठाउँमा चाहिँ गएर चाहिँ अब एकचोटि फेरि जहाँ घटना भएको छ त्यहीँबाट हेर्नु. हजुर, जहाँ घटना भएको त्यहीँबाट. मेरो नाम जङ्गलहरू हो. हजुर, साथी जसले देख्नु भएको छ अब साथी मान्छे भान्जा हो, राजेश गुरुङ. हजुर, तपाईँहरू चाहिँ यो आफ्नो रेस्टुरेन्ट बन्द गरेर जानु भएको? हजुर, रेस्टुरेन्ट त्यस्तै 9:45 बन्द गऱ्यौँ. अनि घर जाने क्रममा चाहिँ त्यो घटना देखेँ. तपाईँहरू चाहिँ बाइकमा जानु? हजुर, बाइकमा गएको थिएँ. त्यो मान्छेको प्रकृति र मान्छेको र तपाईँको डिस्टेन्स चाहिँ कति टाढा थियो? डिस्टेन्स त्यस्तै होला, अब तिन मिटर जति थियो. नजिकै थियो है? 3 मिटर जति थियो. किनभने हामी बाइकमा जाँदाखेरि अब त्यो लेफ्ट टर्न गर्दाखेरि पुलको मुखमा अगाडि दौडिरहेको थियो. हाफ प्यान्ट लगाएको अनि फुल सर्ट भन्नु कि त्यस्तै थियो कि. त्यो कलर अब हामीले याद भएन होइन. अनि त्यहाँबाट हाम्रो अगाडिमा अँधेरो पनि थियो. माथि पुलमा चढ्यो, त्यो भर्याङमा चढ्यो. चढेपछि अनि हामीले रोक्यौँ. किन चढ्यो? रक्सी लगाएको मान्छे होला, एउटा नाटक जस्तो गरे होला भन्ने सोचेँ. रोगेर नि किन चढेको? झर त्यहाँ त नचढ, तल खस्ला भन्दाखेरि अब दुःख छ मलाई, मलाई दुःख भएको छ, टेन्सन भएको छ त्यति भने. त्यहाँबाट माथि चढेर पछाडिपट्टि भड्याएकोमा चढ्यो अनि त्यहाँबाट हाम फाली गयो. त्यति भयो. पछि अब उता हाम फालेपछि बाइकबाट झरेर हेर्दाखेरि अनि त्यस्तै अलिपछि त्यहाँबाट तल ठुलो आवाज आयो, चिच्याएको पनि आवाज आयो. अनि त्यही भएपछि अनि त्यहाँबाट नजिकको 2 प्रहरी रहेछ, उनीहरूलाई खबर गऱ्यो. र मानवताको हिसाबले सहयोग गरेँ, त्यति सहयोग चाहिँ गरेको खबर गऱ्यो. नफाल्नु, यता हो खतरा छ, ए भाइ भाइ भन्दा भन्दै गयो. अब उमेरले अब न ऊ ठुलो हो कि के हो, अब त्यस्तै 40 वरिपरि. तर कुन वर्ण हो त्यो थाहा भएन होइन. अँधेरो थियो, मान्छे चाहिँ चिन्न गाह्रो भयो. बस तपाईँले घटना पछाडि वरिपरिका मान्छेलाई खबर गर्नुभयो कि अथवा सिधै प्रहरीलाई गरेको? तपाईँ त्यहाँ छँदैमा आइपुग्यो नि? हजुर, तुरन्तै आइपुग्यो. उनीहरू त अहिलेसम्म चाहिँ प्रहरीले पत्ता लगाउन सकेको छैन होइन. हामी फालेको हो कि होइन भन्ने कुरा पनि तपाईँको मजाले
हजुर हजुर त्यही भएर उनीहरूले त्यही शङ्काले अब बार बार उनीहरूले फोन गरिरहेको छ के हो कसो हो भनेर सोधिरहेको थियो यिनीहरूले ढाटे कि भन्ने पनि त्यो पनि हो त्यही भएर पनि होला अब हाम्रो सम्पूर्ण फोन नम्बर ठेगाना सबै लिएको छ कि होइन अनि केही पऱ्यो भने हामी फेरि फोन गर्छौँ ठिकै छ फोन गर्नु अब हामीले देखेको त्यति हो खबर गऱ्यौँ त्यति नै हो तपाईँले चाहिँ नजार नआफल भन्दा नि मलाई स्टेसनसम्म आफल छु भनेर चाहिँ त्यति चाहिँ भनेको हो त्यसपछि कोही पनि देखेन त ऊ एक्लै हाम्रो अगाडि दौडेको थियो अब अगाडि दौड्यो त्यहाँ चढेको देखेँ त्यसपछि अब बिचमा हामीले रोकेर अब किन चढेको त्यहाँ त नचढ भन्दाखेरि अब भन्दा भन्दै ऊ पाँच सेकेन्डभित्र त हम्फालिहाल्यो दौडेर माथि चढ्यो पछाडिपट्टि हेऱ्यो अनि हम्फालिहाल्यो सिधै उल्टो परेर होइन सिधै उतै फर्केर अब छेउबाट के बिचतिर थियो पुलको छेउतिरबाट भन्नुभएको थियो बिचमा भन्नाले बिचमा नि छेउमा छेउबाट अलिकति छेउमा त्यो झाडीमा पर्ने गरेर त होइन हामीले सोचेपछि झरेर यसो हेरेर झाडीमा पऱ्यो होला त्यो त हामीलाई झाड छेउमा पऱ्यो होला भनेर हेरेको तर पछि त आवाज आयो तलबाट पछि प्रहरी हारेपछि टर्च लाइट हेरेको अब त्यहाँबाट त त्यहाँ ठाउँै नरहेछ त्यो छेउमा त सिधै तल पछि पानीमै पछाडिको आवाज आयो कस्तो आयो त्यो डुम्म अनि मान्छेको आवाज पनि आएको थियो के अरे चिच्याएको गरेर चिच्याएको थियो सायद आइया भनेको होला त्यो अब चाहिँ खेला चाहिँ जस्तो गऱ्यो के अब रक्सी लगाएको मान्छे होला एउटा नाटक जस्तो गऱ्यो होला अब हामीले रोकेको झन्डु उसलाई त अब खेलाची गरे जस्तो न न अब कोही नभएको बेला अब नभएको भए त अब सायद हामीले पनि केही नै दौड्यो सिधै त्यहाँ छेउ छेउबाटै चढेको है छेउमा चढ्यो अनि हामी अलिक उसभन्दा अलि अगाडि भनौँ न तिन चार मिटर होइन त्यो त हिँडेन जस चढ्न त माथि हिँड्थे चढ्यो अनि त्यहाँबाट घोडा जसरी चढेको हो त्यसमा कि यसरी अनि अगाडिपट्टि सर्यो ए किन त्यस्तो गरेको नचढ त्यहाँ त्यता जान्छ ए भाइ झर तल यता आऊ भनेको हो पछि गर्दा गर्दै फेरि उता पछाडिपट्टि गयो क्या पछाडिपट्टि झऱ्यो झरेर एक दुई कदम अगाडि आयो अनि सिधै हाम भाग्यो सोचाइ के भयो भने फेरि पछि प्रहरी आएर आएर लाइट ल्यायो अनि त्यही छे अब मेन त्यो हम्फालेको ठाउँ त त्यहीँ हो छेउमा मैले थाहा छ होइन पछि लाइट पछि त्यो हम्फालिसकेपछि चाहिँ उहाँहरू आइपुग्नु भयो हामी